राधाको कुरो गर्छ, कसैले यो सरकार परिवर्तन भएर हामी मन्त्री भएपछि सबै हुन्छ भन्छ, राजनीतिका कुरा मात्रै गर्छ, कसैले चाहिँ तपाईँको रोजगारी र विकासका कुरा मात्रै गर्छ। अनि यो समस्या हामीसँग छ। त्यस कारणले हामीले बुझेको नेपाल मैले चाहिँ दुईवटा बुदामा छोड्दै राख्न चाहन्छु। पहिलो कुरो हामीले जोड केमा दिइरहेका छौँ भने अहिलेको जो हाम्रो देशको अवस्था हो, यो राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक आदि कुनै एउटा क्षेत्रमा देखा परेको समस्याहरू यो सङ्कट हो। देशको अहिलेको अवस्था यो सङ्कट हो। सङ्कट भनेपछि त्यो जगबाट नै त्यो भत्किसकेको हुन्छ, त्यो चर्मराइसकेको हुन्छ। त्यसैले गर्दाखेरि हाम्रो समग्र जीवन प्रणाली छेदविच्छेद भइसकेका छौँ। सबै आर्थिक, राजनीतिक, सामाजिक, सांस्कृतिक, नैतिक, मनोवैज्ञानिक कुनै पनि चाहिँ जीवन पद्धति हामीसँग छैन। अब यसैले हामीले भनिरहेका छौँ, अब यो सङ्कटले सबै चिज भत्काएको हुनाले यो एउटा राष्ट्रिय सङ्कटको रूपमा देखा परेको छ र त्यही भएर हामीले भनिरहेका छौँ देश सिद्धिन्छ कि देश सिद्धिन्छ कि देश। हाम्रो मुखबाट देश देश किन आयो भने यो राष्ट्रिय सङ्कटमा परिणत भयो। दोस्रो कुरा, अब यदि यो राष्ट्रिय सङ्कट हो भने यसको समग्र समाधान, सर्वाङ्गीन समाधान नबुझिकन हामी अब लडाइँमा अगाडि जान्छौँ। त्यस कारणले हामीले के गर्नु पर्यो भन्छ भने हाम्रो राजनीतिक समाधान के हो, हाम्रो आर्थिक विकासको समाधान के हो, हाम्रो सामाजिक सांस्कृतिक समाधान के हो, हाम्रो नैतिकतामा आएको जो क्षति छ यसको समाधान के हो, हाम्रो मनोवैज्ञानिक समाधान के हो। जम्मै यो समग्र समाधानको एउटा बाटोमा हामी गएनौँ भने हामी अर्कालाई गाली गरेर चाहिँ बस्ने हामीसँग आफ्नो चिज केही पनि हुँदैन। अर्को मैले यो कुरामा जोड किन दिन खोजेको भन्छ भने हामी इस्युलाई अथवा अंशलाई हामीले समग्र बनाउने गल्ती नगरौँ। जो इतिहासले गर्यो हामीले के गरौँ मूल कुरा नबुझ्दा भन्दाखेरि हामी कहिले काङ्ग्रेस भन्यौँ, कहिले एमाले भन्यौँ, एमाले बदमासी गर्छ, माओवादी भयो, माओवादीले बदमासी गर्छ, चाहिँ राप्रपा भन्यौँ, तर सबैलाई एउटैले चलाइरहेको छ, सबैलाई एउटैले पालिरहेको छ। उनका फुकुरा फरक छ। कसैको जनवादी फुकुरा छ, कसैको बौद्धले जनवादी फुकुरो छ, कसैको हिन्दू अधिराज्यको फुकुरो छ, कसैको प्रजातान्त्रिक समाजवादीको फुकुरो छ। चलाएको छ सबै एउटै सेवा। होइन, यो तमासा हामीले देशमा हेऱ्यौँ। यस्तो किन भयो भन्दा हामी इस्युमा गयौँ, हामी देशलाई समग्रमा बुझ्न सकेनौँ, हामी इस्युमा गयौँ। होइन, माओवादीले जनवाद भन्यो, हामी त्यसमा गयौँ, कसैले प्रजातान्त्रिक समाजवाद भन्यो, हामी त्यसमा गयौँ। तर हामीले के हेर्न सक्यौँ भने उनी टेकेको जमिन एउटै हो, हामी त्यो चिज दियौँ। उनी टेकेको जमिन एउटै हो, उसले सोच्ने पद्धति एउटै हो, हामी त्यो कुरा बुझ्यौँ। अब यो भ्रममा चाहिँ हामी फस्नु हुँदैन भने त्यस कारणले मैले के जोड दिन चाहन्छु भन्छ भने जस्तो त्यहाँ कार्यपत्रमा त्यहाँ राख्छु माने हाम्रो अध्ययनको निम्ति एउटा सन्दर्भ होस् भनेर मात्रै भने राजा वीरेन्द्रको परिवारको विनाश हिन्दू राज्य र संवैधानिक राजतन्त्रभित्र भएको हो। त्यसबेला हिन्दू राज्य र संवैधानिक राजतन्त्र नै थियो, त्यसैले मारेको राजाको परिवार। त अब त्यो आइकन मात्रै के हुन्छ मेरो प्रश्न, समस्यालाई ठिक ढङ्गले बुझ्न कोसिस गरेनौँ भने त्यो दुईटा चिजले मात्रै हुने के हो। जस्तो त्यो घटना त हामीले हेऱ्यौँ, त्यो घटना हो, त्यो एउटा पार्ट हो, समाधानको एउटा अंश हुन् सबै चिज। तर त्यही नै सम्पूर्णता हो भनी गयो भने हामी दरबार हत्याकाण्डको समाधान हामी कहाँ खोज्छौँ, कसरी भन्छौँ, कसलाई दोष लगाउँछौँ, कसलाई भन्छौँ। त्यस कारणले पहिली समस्या कहाँ छ त्यहाँ जाउँ। मेरो कुरो पहिली समस्यामा हामी कहाँ फँसेका छौँ त्यहाँ जाउँ। होइन, जस्तो अहिले शेरबहादुर प्रधानमन्त्री हुनुहुन्छ, उहाँ एउटा मेकानिजममा बसेर काम गरेर भएको छ राज्यको। अब त्यो मेकानिजमलाई एउटा सिस्टमले चलाएको छ, सिस्टमलाई कुनै विचारले चाहिँ निर्देशित गरेको छ र विचारका पछाडि एउटा फिलोसोफी छ, एउटा चिन्तन पद्धति छ। यो जति कुरा छन् हाम्रा केही पनि छैन, नेपाल हाम्रा केही पनि छैन, हामी समस्या त्यहाँनिर छ। जस्तो यो शासनदेखि आएको जुन प्रणाली हो नि, यसको दर्शन पनि बाहिरी विकास भएको हो, यो विचारधारा पनि नाम जेसुकै हो, चाहे चाहिँ तपाईँको कसैले कम्युनिस्ट भनोस्, कसैले प्रजातान्त्रिक समाजवाद भन्यो, सबै आइडियोलोजीको अध्ययनको केन्द्रबिन्दु युरोप हो, नेपाल होइन। नेपाली परिवेश हेरेर यहाँका विचारधारा र राज्य प्रणालीको विकास भएको छैन, हामी त्यहाँ फसियौँ। यसै कारण नतिजा जस्तो यहाँ धर्मको धेरै कुरा हुन्छ, तर अफसोस एउटा विडम्बना, मैले धेरैलाई भन्छु, तपाईँ हामी जो धर्मको सबभन्दा बढी कुरा लेखिरहेका छौँ
सबैभन्दा बढी भ्रष्ट परिवार तपाईँ हाम्रै हो। यो हामीले स्वीकार गर्नुपर्छ। तपाईँ मुस्लिम हेर्नुहोस्, क्रिस्चियन हेर्नुहोस्, यति पतित, यति भ्रष्ट, यति छाडा चकेको परिवार तपाईँ कसै पनि हामीमा पाखण्ड भयो क्या, पाखण्ड भयो। र हामी हर चिजलाई चाहिँ तपाईँको राजनीतिक नाराको रूपमा प्रस्तुत गर्ने, पाखण्ड देखाउने, होइन, तर्क वितर्क गर्ने आचरण र जीवन पद्धति भन्ने केही पनि छैन। हामीमा केही पनि रहेन। यो सबै समस्या छ। हामी पहिले यसलाई बुझौँ भने यसलाई बुझौँ। हाम्रो सोच विचार, राज्य प्रणाली, जीवन पद्धति, आचार विचारका कुराहरू हामी सबै पनि यहाँ अलिकति राम्ररी छलफल गऱ्यौँ र हामीलाई निर्देशित गर्ने तिनी चिज के हुन् पहिले हामी त्यो टुङ्गोमा पुगौँ। नत्र भने के हुन्छ भन्छ भने अहिले बारबुदीको विरोध गर्छौँ, अनि त्यसपछि त्यस अगाडि जानुहोस् त्यही संसदीय व्यवस्था हो। संसदीय व्यवस्था बेलायतको उत्पत्ति हो। हाम्रो देशको हावापानी तपाईँ हामीलाई हेरेर विकास भएको होइन, होइन। मैले बुझेको प्रजातन्त्र त दल होइन। दल यहाँ के भन्यो हामीलाई उनले विदेशीले के सिकाए, प्रजातन्त्र भनेको दलीयता सिकाए। मैले बुझेको प्रजातन्त्र जुन व्यवस्थामा मानिसले अमन चैनसँग, शान्तिसँग, सन्तुष्टिसँग जीवन पाउन सक्छ, प्रजातन्त्र त्यही हो, दल होइन प्रजातन्त्र। हामी धेरै ठुलो समस्यामा फँसेका छौँ। पहिले यसको समाधान खोजौँ, पहिले यसको सोचको समाधान खोजौँ। दोस्रो, मैले जस्तो हामी अगाडि एउटा आन्दोलनको रूपमा जाने हो भने हामीले आर्थिक, राजनीतिक, सामाजिक, सांस्कृतिक सबै क्षेत्रको समाधान हामीले पेश गर्नुपर्छ। हामी जो गर्छौँ भने हामी पेश गर्छौँ। जस्तो मैले भनेको हामीले उठाउने नाराले त्यो विदेशमा चाहिँ पलायन गराएको 60 लाख मान्छेले पाउने त्यो जवाब हामी दिनुपर्छ। उसले के पाउँछ? उसले हाम्रो आन्दोलनमा आफ्नो जीवन कहाँ देख्छ? हामीले त्यसलाई सम्बोधन गर्नुपर्ने किन पर्ने? अथवा यो देशले के पाउने? हामी त्यसलाई सम्बोधन गर्नुपर्ने किन भने त्यस कारण हामी समग्रतामा जाउँ। हाम्रो सोचको समस्या हो। मैले जोड दिने बजेको हाम्रो सोचको समस्या हो, हाम्रो सोच्ने तरिकाको समस्या हो, हामीले बोकेका विचारको समस्या हो। समस्या तपाईँको दलको पात्रको होइन। त्यहाँ हामी गयौँ भने हामी पनि भुलिने, किन हिजो त्यो देखिएको जस्तो अहिले त परिस्थिति उल्ट्यो सारा चिजहरू, होइन। अहिले नै राजतन्त्र र हिन्दू धर्म भन्ने मान्छेहरू, अधिकांश मान्छे हिजो गणतन्त्र र धर्ममा हात उठाउने मान्छेहरू हामी देख्यौँ, हात उठाएका मान्छेहरू। भनेपछि अब एउटा भरपर्दो लडाइँ गर्नेतिर जाउँ, किन समग्र चिज चाहिन्छ, टिम चाहियो, जनतामा जानेको। जस्तो यहाँभित्र कोठामा बसेर छलफल गरेर कुरो राखेर लडाइँ हुँदैन। मैले बुझेपछि म उपदेशक होइन, म चाहिँ आफ्नो मत प्रचारक होइन, होइन। म देशको निम्ति लड्नुपर्छ भन्ने आफूलाई योद्धा बुझेर आएको मान्छे हो। त्यस कारणले लडाइँ चित्तको निम्ति गर्ने, मत प्रचारको निम्ति होइन। हार्नुको निम्ति लडाइँ गरिँदैन, लडाइँ चित्तको निम्ति गरिन्छ। हामी कसरी जित्छौँ? म देशको नागरिक हुँ भन्ने कुनै पनि नेपालीले हामीसँग बस्न सक्ने गरी हामीले त्यो दिशा हामीले तय गर्नु पर्यो पहिले, होइन। कुनै पनि नेपाली हामीबाट कट्ने वातावरण नबनोस् जो देशको निम्ति काम गर्छ। त्यस कारणले गर्दाखेरि यिनी सबै चिजमा अलिकति गहिरेर छलफल बहस गरिकन एउटा निचोड निकालौँ। मलाई के लाग्छ भन्छ भने त्यो एउटा स्पष्ट विचार। मैले फेरि दोहोऱ्याउँछु, हाम्रो समस्या होइन सोच र विचारकै हो, अरू होइन। सोच र विचारकै बुझ्ने कसरी, पहिलो देशलाई बुझ्ने कसरी, त्यसपछि देशलाई नबुझिकन समाधान दिनु भन्ने कुरा कसरी पनि बुझिँदैन पनि। त्यस कारणले पहिले समस्या बुझ्नु पर्यो र त्यो समस्याको गहिराइमा पुग्नु मेरो भनाइ यही। त्यस कारणले अलिकति समग्रमा यो चाहिँ 2007 साल त्योभन्दा पनि अगाडि एउटा जो चक्रीभूमिमा फँसिया छौँ नि, फेरि अब के नहोस् भन्छ भने एक थरीले चाहिँ माओवादी इन्डियामा पाल्ने, जनवादी बनाएर इन्डियामा पाल्ने, अर्को थरीलाई प्रजातन्त्र वादी बनाएर सत्तामा पाल्ने, दुईटैलाई लगानी गर्ने। हामी चाहिँ जनवादी कि प्रजातन्त्रवादी भन्ने हामी मर्ने, हामी मारिने, त्यो खेलमा अब नफस्छौँ। त्यस कारणले त्यो खेलबाट जोगिनु हो भने अलिकति गम्भीरतापूर्वक गरेर छलफल गरेर जाउँ। छलफल निष्कर्ष हामी इमान्दार छौँ भने निष्कर्ष ननिस्किने कुरा होइन। र बाँकी जो चिजहरू हुन् नि, जस्तो सङ्घीयता, धर्मयुक्तता, गणतन्त्र, अब यो विदेशीको इन्ट्रेस्टमा नेपाललाई कोल्याप्स गर्नुको निम्ति ल्याइएका हौँ। यसमा हामीलाई केही पनि भ्रम छैन। तर हाम्रो एउटै भनाइ, हाम्रो एउटै जो छ राष्ट्र पहिलो भनेको छ। अब राष्ट्रभन्दा माथि कसैले पनि राख्न सकिन्न, राजा पनि राष्ट्रभन्दा माथि छैन, हामी स्वीकार गर्दैनौँ। धर्म पनि मेरो बुझाइ के हो भन्छ भने मेरो धर्म राष्ट्रिय धर्म हो, मेरो धर्म कुलधर्म हो, मेरो धर्म स्वधर्म हो। मान्छेको नाताले मैले स्वधर्म निर्वाह गर्नुपर्छ, मसँग कुलधर्म छ। तर हामी केमा प्रश्न छौँ भन्छ भने
इन्डियाको सीमाना हिमालय पर्वत श्रृङ्खला हो भने आरएसएसलाई बोक्ने हिन्दुत्व र क्रिस्चियनिटी हो, नेपालको नीति हो। त्यसैले राष्ट्रलाई मार्ने धर्म होइन त्यो अधर्म हो। हामी यतिमा पनि क्लियर हुनुपर्छ। नेपालको सार्वभौमिकता र अस्तित्वका विरुद्ध जसले आक्रमण गरिरहेको छ त्यसलाई बोक्नु पनि अधर्म हो। त्यसकारणले धर्म के हो त्यसमा पनि हामी बहस गर्छौँ। हाम्रो कुरो त्यो छ ताकि भोलि अर्को चाहिँ तपाईँको चक्रिकोमा नफसौँ होइन। हामीलाई निश्चित रूपमा राष्ट्र संस्था चाहिएको छ, तर इन्डियनलाई स्वर्गीय सत्ता राख्ने त्रिभुवन होइन। हामी त्यो स्वीकार गर्दैनौँ। हामी देशको निम्ति त्यो कुरो गरिरहेका छौँ होइन। हामी त्यो सिद्धान्तमा कसैको त्यो जन्मजात अधिकार छ भन्ने हिसाबले हामी कुरा गरिरहेका छैनौँ। त्यसकारणले देशको सङ्कटलाई राखिकन हामी यो सबै विषयमा बहसमा जाउँ भन्ने आग्रह छ र यिनी सबै मुद्दाहरूले अलिकति गहिरो छलफल र बहसको माग गर्छन्। म यति भन्दै आफ्ना कुराहरू राख्दै र अलिकति व्यापक छलफलमा जाउँ भन्ने अनुरोध गर्दै आफ्ना कुराहरू संयुक्त जनआन्दोलन मोर्चा यसका ठाउँमा राष्ट्रिय एकताको लागि संयुक्त आन्दोलन अथवा राष्ट्रिय एकताको लागि चाहिँ सांस्कृतिक आन्दोलन, राष्ट्रिय एकताको लागि तपाईँको चाहिँ के त भन्दाखेरि धार्मिक आन्दोलन के भन्नुपर्ने हो मोर्चाका ठाउँमा, अर्को केही भन्ने हो भने पनि भनौँ। तर आज यो बैठकबाट यसरी बसिसके पश्चात के एउटा निष्कर्षमा के कुरामा पुग्नुपर्छ भने हामीले कमसेकम यो मितिदेखि हामीले यो आन्दोलनको चाहिँ सुरुवात गर्छौँ भनेर यो टेबलले चाहिँ तपाईँको आज पारित गर्न सक्नुपर्थ्यो भन्ने मलाई लागेको छ। आज यत्रो बैठक बसिसके पश्चात यही तपाईँको चाहिँ के त भन्दाखेरि यो हामी किन चाहिँ तपाईँको आन्दोलन गर्छौँ भन्ने कुरा हिन्दू राष्ट्रकै विषयमा र संहिताकै विषयमा गणतन्त्रका विषयमा चर्चा परिचर्चा गर्ने हो भनेदेखि यसको हामी चाहिँ तपाईँको अगाडि बढ्न सक्दैनौँ। हामी जुन उद्देश्यका लागि आज यहाँ बसेका छौँ त्यो उद्देश्य हामीले प्राप्त गर्न सक्दैनौँ। त्यसो भएको हुनाले मैले भन्न खोजेको कुरा के हो भने आदरणीय मान्यवरहरू मित्रहरू यो टेबलमा बसिसके पश्चात यहाँ 8-10 जना कमसेकम साथीहरूको एउटा यस्तो मजबुत समिति तपाईँहरूले निर्माण गर्नुहोस्। त्यो समितिले आन्दोलनको खाका तयार गरेर अर्को पटक फेरि यस्तै भेला हुँदाखेरि आन्दोलनको खाका प्रस्तुत गर्न सकोस्। हजार जना 2000 जना कतिजना हुनुपर्ने हो मूल समिति, आन्दोलन समिति निर्माण होस्, विशेष समिति निर्माण होस्, सल्लाहकार समिति निर्माण होस् र यसले चाहिँ तपाईँको यति मात्रै होइन यो मोर्चामा यदि ठुला चाहिँ तपाईँको अहिलेका चाहिँ तपाईँको जुन बजारमा हाम्रा राष्ट्रवादी नेताहरू अभियन्ताहरू भनेर चिन्नु भएको छ उहाँहरू समेटिएको छैन भने उहाँहरूलाई समेट्ने कोसिस गरौँ, उहाँहरूलाई पनि ल्याऊ। उहाँहरू के कारणले आउन चाहनुहुन्न। अहिले जुन ठाकुर मोहनजीले कतिपय कुराहरूमा कमेन्ट गर्नुभयो मेरो अक्षरशः उहाँमा सहमति छ। त्यसो भन्दै गर्दा मैले के भन्न खोजेको होइन भने यो कमेन्ट गर्दै गर्दाखेरि नकारात्मक कमेन्ट होइन सकारात्मक भएर यो सोचलाई अगाडि बढाएर आन्दोलन गरेर आज आन्दोलनको यो मुलुकमा आवश्यकता छ भएन भनेदेखि यदि आन्दोलन भयो भने यो मुलुक रहन नसक्ने अवस्थामा मुलुक भएको तपाईँ हामीलाई छर्लङ्ग हुँदै हामीले आन्दोलनको मिति तय गर्न सक्दैनौँ। हामी मोर्चामा एकाकार हुन सक्दैनौँ भने हामीले आन्दोलन तय गर्न सक्दैनौँ, हामीले केही पनि गर्न सक्दैनौँ। हो त्यसो भएको हुनाले हामी ठ्याक्कै आन्दोलनमा चाहिँ टेकेर हामीले छलफल गर्न जरुरी